नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। शुरू गरौं शत प्रतिशत समाचार। आसन्न स्थानीय तह निर्वाचनको मिति नजिकदै गएका बेला देशभर चुनावी चहल पहल बढ्दै, राजनीतिक दलहरूले स्थानीय तहमा उम्मेद्वार छनौट र चुनावी प्रचार प्रसारलाई तीव्रता दिइरहेका बेला निर्वाचन आयोगको काम पनि जारी। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आगामी आइतबार र सोमबार उम्मेदवारी दर्ताको समय तोकियो। निर्वाचनका लागि बिहिबार 77 वटै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचन आयोगले गृह मन्त्रालयसँगको समन्वयमा नेपाल प्रहरीको स्थानीय युनिटले स्कर्टिङ र सुरक्षा प्रदान गर्ने गरी बिहिबारबाटै निर्वाचन सामग्री जिल्लामा पठाउने काम शुरू। स्थानीय तह निर्वाचनका लागि 1,94,00,000 मतपत्र छाप्ने तयारी गरेको आयोगले हालसम्म 53 वटा जिल्लाको 1,19,00,000 मतपत्र छापिसकेको जानकारी। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार मतपत्र ढुवानी भने केही दिनपछि मात्रै हुने र ढुवानी सुरक्षाको जिम्मा सेनालाई दिइने। आयोगद्वारा निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44 वटा राष्ट्रिय संस्थालाई निर्वाचन पर्यवेक्षणको अनुमति। संस्थाका करिब 10,000 भन्दा बढी पर्यवेक्षकले मतदान स्थलमा गएर पर्यवेक्षण गर्ने। गत चैत्र 25 गतेदेखि निर्वाचन आचार संहिता लागू भइसकेकाले निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी निर्वाचन प्रचार सामग्रीको उत्पादन तथा बिक्री वितरण तत्काल बन्द गर्न आग्रह। देशभर 753 वटै स्थानीय तहमा एकैपटक हुने निर्वाचनका लागि 10,756 मतदान स्थल तोकिए। सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा 2 जनाको ज्यान गयो, 6 जना घाइते। बिहिबार ललितपुर महानगरपालिका 15 रहेको औद्योगिक क्षेत्र स्थित बिहान 10:05 सगरमाथा अक्सिजन नेपाल प्रालीमा अक्सिजन सिलिन्डर विस्फोट। ग्यास पड्किँदा ब्रिजमोहन महतो र अर्काको ज्यान गयो। मृतक ब्रिजमोहन महतोको शरीर क्षत विक्षत भएको ललितपुर प्रहरी परिसर प्रवक्ता एसपी सिद्धि विक्रम शाहको भनाई। दुर्घटनास्थलको निरीक्षणका लागि पुग्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा मृतकको परिवारले पाउने राहत सरकारले तत्काल दिने आश्वासन। अन्य घाइतेलाई सरकारले उपचार गर्ने पनि बडुको प्रतिबद्धता। अक्सिजन भर्ने क्रममा विस्फोट हुनु साधारण नभएको भन्दै यसलाई गहन अनुसन्धान गर्ने मन्त्री बडुको भनाई। घाइतेहरू सबैले तत्काल उपचार पाउनुपर्ने र यसबारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्ने भनाई। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस अदानोम गेब्रेसस र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाबीच भेटवार्ता। मन्त्री खतिवडाको निमन्त्रणामा नेपाल भ्रमणका लागि बिहिबार काठमाडौँ आइपुग्नुभएका डाक्टर गेब्रेससद्वारा स्वास्थ्य मन्त्रालयमै पुगेर मन्त्री खतिवडासँग भेट। भेटवार्ताका क्रममा नेपालमा औषधि उत्पादनका लागि सहयोग गर्न मन्त्री खतिवडालाई महानिर्देशक गेब्रेससको आग्रह। मातृ तथा बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना र हिटौडामा रहेको किटजन्य रोगको अध्ययन तथा तालिम केन्द्रको विकासका लागि नेपालको तर्फबाट आग्रह। महानिर्देशक डाक्टर टेड्रोस अदानोम गेब्रेससले शुक्रबार प्रधानमन्त्री र राष्ट्रपतिसँग भेट्ने कार्यक्रम। टेकु अस्पतालमा रहेको ल्याब निरीक्षण गर्ने, पाटन स्कूलको निरीक्षण गर्ने लगायतको कार्यक्रमहरू तय। भेटवार्ताका क्रममा कोभिड-19 को खोप लगाउने सम्बन्धमा नेपालले नमूना योग्य काम गरेको भनी प्रशंसा व्यक्त। सिमानाका स्थित स्थल मार्ग र हवाई मार्गका हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन सरकारको निर्देशन। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र छिमेकसँगको सिमानाका सबै हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन निर्देशन। सिमानाकाहरू पशुपतिनगर, काँकडभिट्टा, रानी, इनरुवा, गौर, माडर र सुवागढी, तातोपानी, जमुनाहा, बिलहियामा कडाई गर्नुपर्ने। कृष्णनगर, त्रिनगर, गड्डाचौकी, भिट्टा मोड, झुलाघाट, फुलघाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हेल्थ डेस्कलाई स्क्रिनिङ र परीक्षण कार्यलाई उच्च प्राथमिकता दिन निर्देशन। भारत र चीनसँग सीमा जोडिएका 16 सीमा नाका सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिड-19 को लक्षण देखिएका, पूर्ण मात्रा खोप नलगाएकाको निगरानी राख्नुपर्ने। कोभिड-19 को लक्षण देखिएमा परीक्षण गराउन इपिडेमियोलोजी तथा रोग नियन्त्रक महाशाखाको अपील।
कोरोना परीक्षण को क्रम में पॉजिटिव देखिएका नमूनालाई प्रदेश जनस्वास्थ्य संघ समन्वय गरी जीन सिक्वेन्सिङ का लागि राष्ट्रीय जनस्वास्थ्य प्रयोगशालामा पठाउने व्यवस्था गर्न समेत निर्देशन। सत्ता गठबन्धन बीच स्थानीय तह निर्वाचनमा तालमेल गर्ने औपचारिक सहमति भएसँगै देशव्यापी संयुक्त आमसभा आयोजना हुने। पाँचदलीय गठबन्धनले यही वैशाख 18 देखि काठमाडौँ सहित देशका प्रमुख शहरहरूमा संयुक्त आमसभा गर्ने निर्णय। वैशाख 18 गते धनगढी र सुर्खेतमा गठबन्धनको संयुक्त आमसभा आयोजना हुने। वैशाख 19 गते बुटवल र पोखरामा आमसभा हुने। 20 गते जनकपुर र विराटनगरमा एकै दिन संयुक्त आमसभा हुने। गठबन्धनको अन्तिम आमसभा भने काठमाडौँमा वैशाख 22 गते वृहत रूपमा गर्ने निर्णय भएको एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलको भनाई। स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। बिहिबार काठमाडौँमा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यसपटकको स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने दावी। विगतमा तराईमा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै अहिले तराई मधेसमा एमालेको लहर आएको भनाई। मधेस प्रदेश एमालेको मजबुत गढ बनेको भन्दै स्थानीय तह निर्वाचनमा एमालेले बहुमत ल्याउने दावी। एमालेको सूर्य चिन्ह सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको मुख जलेको टिप्पणी। तत्कालीन नेकपामा दाहालले आफूलाई पार्टीबाट निष्कासन गरी मुद्दा चलाएर थुन्ने योजनाका साथमा 19 पृष्ठ लामो अभियोग पत्र ल्याएको भनाई। आगामी निर्वाचन पछाडि नेकपा एमाले संवैधानिक रूपमा मूल ढोकाबाटै शासन सत्ता सम्हाल्न पुग्ने दावी। माओवादीबाट फुटेर गएका सम्पूर्ण नेताहरूलाई पार्टीमा फर्कन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आग्रह। मोहन वैद्य डाक्टर बाबुराम भट्टराई र नेत्र विक्रम चन्दलाई आफ्नो निर्णय पुनर्विचार गरी एकतामा आउन आग्रह। आफ्नो अपिललाई हल्का ढंगले नलिन पनि अध्यक्ष दाहालको आग्रह। ढिलो भए पार्टी छोडेका नेताहरू व्यक्ति मात्रै रहने र उनीहरूसँग कुनै संस्था नरहने दाहालको दावी। विगतबाट पाठ सिक्दै 2079 साललाई माओवादी ध्रुवीकरणको वर्ष पनि बनाउने अध्यक्ष दाहालको प्रतिबद्धता। नेपाल जस्तो विकासोन्मुख देशहरूमा महामारी नियन्त्रण र त्यसले असर परेको आर्थिक क्षेत्रको सुधारका लागि सहयोग गर्न बुआउ फोरममा आबद्ध मुलुकहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। चीनको हिनान प्रान्तमा जारी एसियाका लागि बुआउ फोरमको वार्षिक सम्मेलनलाई भिडियो सन्देश मार्फत राष्ट्रपतिको सम्बोधन। महामारी नियन्त्रण रोकथाम गर्न र आर्थिक सुधारका लागि प्रोत्साहन सहयोग गर्ने विश्वास व्यक्त। गुणस्तरीय शिक्षा स्वास्थ्य र स्वास्थ्य पूर्वाधारको विकासमा लगानी गर्नुपर्ने भण्डारीको धारणा। नेपाल जस्ता विकासोन्मुख देशको आर्थिक सुधारका लागि विश्व समुदायलाई उदार प्याकेज ल्याउन समेत विशेष आग्रह। जलवायु परिवर्तनका कारण परिरहेको असरमा पनि सबै मुलुकले पारस्परिक सहयोग र साझेदारी गर्नुपर्ने धारणा व्यक्त। आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायहरूको प्रतिबद्धता। बिहिबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा निकाय गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रमुख उपस्थित। निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त। बैठकमा निर्वाचनको तयारी र निर्वाचनको सम्बन्धमा हुने विभिन्न गतिविधिको तयारीको बारेमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलको भनाई। बैठकमा सुरक्षा निकायहरूका बीचमा हुने समन्वयको सम्बन्धमा पनि छलफल भएको प्रवक्ता पोखरेलको जानकारी। शुक्रबार बिहान 8 बजेदेखि देशभर एकैसाथ सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा। यसअघि कोरोना महामारीका कारण शैक्षिक सत्र 2076-77 विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा बोर्डद्वारा एसईईको नतिजा सार्वजनिक। यस वर्ष पनि सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने गरी तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। परीक्षाका लागि केन्द्रहरूमा आवश्यक पर्ने प्रश्नपत्र उत्तर पुस्तिका लगायतका आवश्यक सामग्री जिल्ला पठाइसकिएको जानकारी। परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र निर्धारण गरिएको एसईईका परीक्षा नियन्त्रक अर्जुन राय मासीको जानकारी। 2 वर्षदेखि रोकिएको ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी र प्राविधिक
धार का तर्फ का 299 विद्यालय का 14,564 विद्यार्थी पनि सहभागी हुँदै अवांछित रूप में मूल्य वृद्धि करने फर्म तथा व्यक्तिहरूलाई तत्काल कार्यवाही करने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग का महानिर्देशक लीला प्रसाद शर्मा को चेतावनी पछिल्लो समय अत्यधिक मात्रा में मूल्य वृद्धि र वस्तु अभाव को विभाग में गुनासो बढेको भनाई मूल्य वृद्धि नियन्त्रण तथा बजार अनुगमनलाई प्रभावकारी बनाउनका लागि स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर अनुगमनलाई प्रभावकारी बनाउने जानकारी आफू विभागमा आएपछि बजार अनुगमनका लागि दैनिक 4 टोली बनाएर बजारमा पठाएको महानिर्देशक शर्माको दावी पेट्रोलियम पदार्थको विगत एक वर्षमा औसतमा 30-40% मूल्य वृद्धि भएता पनि विभागको नियन्त्रण भन्दा बाहिर रहेको जिकिर नेपाल निर्माण व्यवसाय महासंघद्वारा निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको भन्दै मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग बिहीबार महासंघद्वारा ताहाचल स्थित सार्वजनिक खरीद अनुगमन कार्यालयमा धरना गर्दै मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग निर्माण सामग्रीको अप्रत्याशित रूपमा मूल्य वृद्धि हुँदा निर्माणको काम अगाडि बढाउन नसकिएको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको भनाई सरकारले निर्देशिका नल्याएमा कन्स्ट्रक्सन होलिडेमा जानुपर्ने अवस्था आउने सीमाको दावी बिहीबार बिहान 11 बजेदेखि 12 बजेसम्म सार्वजनिक खरिद अनुगमन कार्यालयमा महासंघको शान्तिपूर्ण धरना विगतमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सुनुवाई नभएकाले विरोधको कार्यक्रमलाई निरन्तरता दिइने महासंघको प्रस्तोक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रूपन्देहीमा निर्माण गरिएको बहुप्रतिष्ठित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा विमानस्थलको धावन मार्ग बिहिबारदेखि सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुने प्राधिकरणको भनाई नयाँ धावन मार्गबाट आज पहिलो उडानको रूपमा निजी क्षेत्रको हवाई सेवा प्रदायक एति एयरलाइन्सले बिहान 7:45 पहिलो उडान भरेको विमानस्थलद्वारा जानकारी युक्रेनको राजधानी किव बाहिर बोरोधानका शहरमा 9 जना सर्वसाधारणको शव फेला बोरोधानका वरपर 2 वटा चिहान फेला पारेको युक्रेनी प्रहरीको भनाई एउटा चिहानमा 15 वर्षीय किशोरी सहित 3 जना फेला दोस्रो चिहानमा 6 जनाको शव रहेको प्रहरीको भनाई स्थानीय मानिसहरूलाई नियन्त्रणमा लिएर मारेको हुन सक्ने भन्दै मृतकहरूको शरीरमा केही यातनाको संकेत पनि देखिएको एक वरिष्ठ प्रहरी अधिकारीको दावी रुसी सेनाले जाना जाने कुनै पनि प्रतिरोध नगर्ने नागरिकलाई गोली हानेर मारेको किव क्षेत्रका प्रहरी प्रमुखको भनाई किव वरपरका शहर तथा गाउँबाट रुसी सेना फर्किसकेपछि बुचामा खोज सुरु युक्रेनी अधिकारीहरूद्वारा रुसमाथि नरसंहारको आरोप फेब्रुअरी 24 को आक्रमणको सुरुवातका चरणहरूमा राजधानी वरपर रुसी सेनाद्वारा नियन्त्रित क्षेत्रहरूमा मारिएका सैकडौं नागरिकको शव फेला बेलायती प्रधानमन्त्री बोरिस जोनसन 2 दिने भ्रमणका लागि भारतमा भारत भ्रमणका क्रममा बेलायतबाट सिधै गुजरातको अहमदाबाद शहरमा रहेको विमानस्थलमा अवतरण गुजरातमा रहँदा जोनसनले त्यहाँका व्यापारिक प्रतिनिधिहरू लगायतसँग द्विपक्षीय हित व्यापारिक एवं जनस्तरको सम्बन्धबारे छलफल गर्नुहुने हालसम्म कुनै पनि बेलायती प्रधानमन्त्रीको यो पहिलो गुजरात भ्रमण बेलायतमा बसोबास गर्ने भारतीय मूलका झण्डै आधा जनसङ्ख्या गुजरातबाट त्यहाँ पुगेको एएनआईद्वारा जानकारी भारतको 5 औं ठूलो राज्य गुजरातको भ्रमण सकेर प्रधानमन्त्री जोनसन राजधानी नयाँ दिल्ली जाने शुक्रबार बिहानै जोनसनले भारतको राष्ट्रपति भवनको भ्रमण गर्ने र महात्मा गान्धीको समाधिमा माल्यार्पण गर्ने कार्यक्रम रहेको एएनआईको भनाई आईसीसी महिला अन्डर 19 विश्वकप छनौटका लागि नेपाल क्रिकेट संघ क्यानले 44 खेलाडीलाई क्लोज क्याम्पको लागि बोलायो बिहीबार क्यानले विश्वकप छनौटको लागि भन्दै 44 महिला किशोरी खेलाडीलाई पहिलो चरणको क्याम्पमा बोलायो सन् 2023 दक्षिण अफ्रिकामा आयोजना हुने अन्डर 19 महिला विश्वकपका लागि खेलाडीलाई क्याम्पमा बोलाइएको क्यानको भनाई हवस्त 100% समाचार अहिलेलाई यति नै नमस्कार।